आउनु साथीहरु, आजको यो भिडियोमा यहाँहरुमा चाहिँ छुट्टै प्रकारको प्रस्तुति लिएर चाहिँ उपस्थित भएको छु। यो भिडियोमा आज म यहाँहरुमा चाहिँ एउटा सानो इन्टरभ्यु प्रस्तुत गर्न गइरहेको छु। केही दिन अगाडि चाहिँ काठमाडौँमा नेपालमा चाहिँ युट्युब वर्कसपको आयोजना गरिएको थियो। नेपाल फ्लिक्सबाट चाहिँ लगभग त्यो युट्युब वर्कसपमा चाहिँ 50 जना युट्युबर साथीहरु हामी चाहिँ सहभागी भएका थियौं। त्यस्तै गरी त्यो युट्युब वर्कसपमा चाहिँ हामीले विशेष गरेर मुख्यतया चारवटा विषयवस्तुमा रहेर छलफल गरेका थियौं, कुराकानी गरेका थियौं। पहिलोमा चाहिँ तपाईले आफ्नो च्यानललाई कसरी ग्रो गर्न सक्नुहुन्छ स्मूथली, त्यसको बारेमा हामीले चाहिँ एकदमै विस्तृत रूपमा चाहिँ छलफल गरेका थियौं। त्यस्तै गरीकन तपाईले आफ्नो च्यानलमा कसरी सब्स्क्राइबरहरु बढाउन सक्नुहुन्छ, कसरी तपाईले आफ्नो भिडियोमा भ्यूज ल्याउन सक्नुहुन्छ, तिनीहरुको बारेमा चाहिँ हामीले विस्तृत रूपमा छलफल गरेका थियौं। जानकारी पनि प्राप्त गरेका थियौं। त्यस्तै न अर्को विषयवस्तु रहेको थियो तपाईको आफ्नो च्यानलमा तपाईले चाहिँ कसरी राम्रो प्रकारको विषयवस्तुको सेलेक्सन गर्न सक्नुहुन्छ, त्यस्तै न एकदम तपाईले आफ्नो भिडियोलाई क्वालिटी कन्टेन्ट रूपमा कसरी प्रस्तुत गर्न सक्नुहुन्छ, तपाईले आफ्नो भिडियोलाई कसरी एकदमै क्वालिटी युक्त बनाउन सक्नुहुन्छ, त्यसको बारेमा पनि छलफल गरिएको थियो। र साथसाथै चाहिँ आफ्नो च्यानललाई कसरी मोनेटाइज गर्ने, हुन त अहिले चाहिँ तपाईलाई थाहा छ युट्युबको एउटा नयाँ नियम रहेको छ कि हाम्रो च्यानलमा चाहिँ 1000 सब्स्क्राइबर हुनुपर्छ र त्यस्तै गरी 4000 घण्टा वाच टाइम हुनुपर्छ एक वर्षको भित्रमा। र यदि यी दुईटा रिक्वायरमेन्ट पूरा भएको खण्डमा हाम्रो च्यानल चाहिँ मोनेटाइज हुन्छ र त्यसबाट हामीले चाहिँ आफ्नो च्यानलमा एड्सहरु आएको देख्न सक्छौं भिडियोमा चाहिँ, र त्यस्तै गरी तपाईले त्यसबाट चाहिँ रेभिन्यू कमाउन सक्नुहुन्छ, केही पैसा अर्न गर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ कपिराइटको कुराहरुको बारेमा पनि छलफल गरिएको थियो। हामीले कस्तो प्रकारको भिडियोहरु आफ्नो च्यानलमा चाहिँ अपलोड गर्यो भने हामीले आफ्नो च्यानलमा चाहिँ कपिराइट क्लेम पाउँछौं, त्यस्तै गरी कपिराइट स्ट्राइक पनि पाउन सक्छौं, त्यसको बारेमा चाहिँ छलफल गरिएको थियो। त्यस्तै गरिकन कपिराइट मटेरियल, नन कपिराइट मटेरियल, त्यसको बारेमा पनि छलफल गरेका थियौं। जस्तै कि हामीले आफ्नो च्यानलमा कहिलेकाहीँ म्युजिकको प्रयोग गर्छौं, कसरी हामीले चाहिँ कुन ठाउँबाट चाहिँ हामीले आफ्नो च्यानलको लागि ब्याकग्राउन्ड, भिडियोको ब्याकग्राउन्डको लागि चाहिँ हामीले फ्री म्युजिक चाहिँ प्रयोग गर्न सक्छौं, त्यसको बारेमा पनि विस्तृत जानकारी दिएको थियो हामीलाई, र त्यसको बारेमा हामीले छलफल गरेका थियौं। हामीले आफ्नो च्यानलमा भिडियोको ब्याकग्राउन्डमा कसरी हामीले फ्री म्युजिक राख्न सक्छौं, कहाँबाट त्यो फ्री म्युजिकहरु हामीले पाउन सक्छौं भन्ने बारेमा हामीलाई जानकारी गराइएको थियो। त्यसै न यी बाहेक चाहिँ विभिन्न प्रकारका साथीहरुको उपस्थिति रहेको थियो त्यो वर्कसप युट्युबमा। त्यस्तै न टाइम्स एफएमबाट पनि केही साथीहरु सहभागी हुनुभएको थियो यो युट्युब वर्कसपमा, र उहाँहरुसँग भेटघाट भयो, कुराकानी भयो, चिनाजानी भयो, र उहाँहरुले चाहिँ एउटा ओनिक कम्प्युटरको बारेमा चाहिँ सानो जानकारी मैले दिएको छु उहाँहरुलाई, र एउटा सानो इन्टरभ्यु रहेको छ। पक्कै पनि त्यो इन्टरभ्यु कस्तो छ त्यसको बारेमा चाहिँ एनालाइज गर्दिनु होला र सल्लाह सुझाव दिनु होला। पक्कै पनि अब आउने दिनमा कसरी युट्युब च्यानललाई, ओनिक कम्प्युटर युट्युब च्यानललाई चाहिँ राम्ररी ग्रो गर्न सकिन्छ र राम्रो बनाउन सकिन्छ, त्यसको बारेमा पक्कै पनि यहाँहरुले सल्लाह सुझाव दिनु होला। साथीहरु, म त्यो सानो इन्टरभ्यु जुन एउटा टाइम्स एफएम ले लिएको थियो ओनिक कम्प्युटर युट्युब च्यानलको बारेमा, त्यो सानो इन्टरभ्यु यहाँहरु माझमा प्रस्तुत गर्न गएको छु। पक्कै पनि स्वीकार गर्नु होला र त्यसपछि आफ्नो अमूल्य सल्लाह सुझाव पक्कै पनि कमेन्ट बक्समा लेख्न चाहिँ नबिर्सिनु होला। थ्यांक यू भेरी मच। नमस्ते, म अनिक, अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नु होला साथीहरु, किन भन्दाखेरि यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ भिडियोहरु नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौं। युट्युबलाई चाहिँ हुन्छ नि आफूले चाहिँ कसरी युटिलाइज गर्न सकिन्छ, युट्युबबाट चाहिँ हुन्छ नि एभ्रीबडी क्यान अर्न फ्रम युट्युब भनेर चाहिँ यहाँ चाहिँ एउटा वर्कसप चलिरहेको छ र यहाँ निकै नै हुन्छ नि टिप्स एन्ड ट्रिक्सहरू चाहिँ एकदमै प्रोभाइड पनि भइ नै रहेको छ यो युट्युब वर्कसपमा चाहिँ। र यहाँ चाहिँ नेसनल र इन्टरनेसनल मेन्टर पनि हुनुहुन्छ यो वर्कसपमा, र हुन्छ नि आइभ अलरेडी अटेन्डेड दिस वर्कसप, र हुन्छ नि यो वर्कसप चाहिँ मलाई एकदमै इफेक्टिभ लागेको कारणले चाहिँ आई वान्ट सेयर इट विथ यु। र अहिले चाहिँ अब हामी कुराकानी त गर्नतर्फ चाहिँ लागिहालौँ है त। सो आई एम फाइन्डिङ सम फेसेस ओभर हियर हैन, कोसँग चाहिँ अलिकति कुरा हुन्छ नि कहाँबाट स्टार्ट गरौँ भनेर चाहिँ। सो लेट्स गो। हेलो, हजुरको शुभ नाम? मेरो ओनिक अज्ञात। हजुर, सो तपाईँ पनि हुन्छ नि अहिले युट्युब वर्कसपमा आउनुभएको छ होइन, सो तपाईँको युट्युब च्यानलको बारेमा चाहिँ के भनिदिनुहोस् न? मेरो युट्युब च्यानलको नाम चाहिँ ओनिक कम्प्युटर हो। खास गरेर यो चाहिँ टेक्निकल च्यानल हो र मैले चाहिँ यो च्यानलमा टेक्निकल भिडियोजहरू विशेष गरेर अपलोड गर्छु जस्तै कि मोबाइल सम्बन्धी इन्टरनेट सम्बन्धी कम्प्युटर सम्बन्धी टेक्निकल भिडियोजहरू हुन्छ र विशेष गरेर एप रिभ्युजहरू पनि म गर्छु हैन त्यस्तै नै वेबसाइटहरू रिभ्युजहरू गर्छु यस्तै प्रकारको टेक्निकल भिडियोजहरू चाहिँ मैले अपलोड गर्ने गरेको छु आफ्नो युट्युब च्यानलमा चाहिँ सो तपाईको अहिले चाहिँ कति जना चाहिँ सब्स्क्राइबर्सहरू हुनुहुन्छ लगभग 55k चाहिँ 55000 चाहिँ पुग्न लागेको छ अहिले चाहिँ मैले यो च्यानल क्रिएसन गरेको भन्दाखेरि 2017 मार्च 21 तारिखको दिनमा हो र यो लगभग 14 महिना भइरहेछ क्यारे हैन र यो ड्युरेसनमा चाहिँ मैले त्यही 55,000 सब्स्क्राइबर चाहिँ अहिले गेन नेपालमा कस्तो छ भने टेक्निकल च्यानलहरू अलिकति ग्रो हुन धेरै गाह्रो छ हैन त्यसकारण मात्र मेहनत गर्दै जाँदाखेरि हामीले आफ्नो कन्टिन्यु रूपमा चाहिँ भिडियो अपलोड गर्दै जाँदाखेरि सजिलो हुन्छ र हामीलाई सहयोग पनि हुन्छ जस्तो मैले महसुस गरेको छु कन्सिस्टेन्सी अपनाउनु पर्ने हुन्छ रेगुलरिटी अपनाउनु पर्ने हुन्छ हामीले आफ्नो च्यानलमा चाहिँ रेगुलर रूपमा चाहिँ भिडियो अपलोड गर्यो भने सायद अलिकति राम्रो ग्रोथ हुन्छ जस्तो मैले महसुस गरेको छु र मैले डेली चाहिँ अपलोड गर्छु टेक्निकल भिडियो एउटा चाहिँ आफ्नो च्यानलमा र अर्को चाहिँ र म स्याटरडेको दिनमा चाहिँ प्रत्येक स्याटरडे तपाईको एउटा लाइभ आउँछु हैन 9 बजे देखि 10 बजे सम्म हुन टाइम चेन्ज भएर आउँछ तर स्याटरडे नै हो है 8 देखि 9 9 देखि 10 जस्तै र त्यो लाइभको नाम चाहिँ मैले स्याटरडे टेक टक्स राखेको छु र त्यसमा चाहिँ विभिन्न साथीहरुले टेक्निकल कुराहरु सोध्नु हुन्छ र त्यसको मैले चाहिँ जवाफ दिने प्रयास गर्छु त्यसमा चाहिँ सो तपाईलाई यो युट्युब च्यानलको हुन्छ नि बनाउने इन्स्पिरेसन चाहिँ कहाँबाट आयो खास गरेर म चाहिँ युट्युबका भिडियोहरु पहिलेदेखि नै हेर्थे र युट्युब च्यानल अरुको छन् भने मलाई थाहा थियो कुरा हैन तर चाहिँ म युट्युब हेर्ने त गर्थे तर च्यानल चाहिँ क्रिएट गरेको थिएन म आफ्नो पसलमा बसिरहेको थिए एक दिन हैन र एकजना चाहिँ आउनुभयो अनि उहाँले सोध्नुभयो तपाईले चाहिँ यो आईटी सेक्टरमा धेरै कुरा तपाईले गर्नु भएको छ पसल पनि गर्नु भएको छ मोबाइल रिपेयरिङहरु हेर्नुहुन्छ त्यस्तै नै कम्प्युटरहरु रिपेयरिङ गर्नुहुन्छ हैन तपाईले एक च्यानल खोल्नु भएको छ त युट्युबमा उहाँले भन्नुभयो मलाई त्यसपछि मैले चाहिँ छैन मैले युट्युब च्यानल क्रिएट गरेको भिडियो चाहिँ हेर्छु तर च्यानल क्रिएट गरेको छैन च्यानल गर्नु होला क्रिएट राम्रो हो तपाई आफ्नो प्यासन तपाईले आफ्नो जानेका कुराहरु आईटी सेक्टरमा जाने कुराहरु तपाईले चाहिँ च्यानलमा तपाईले राख्न सक्नुहुन्छ हैन ठीक छ भने मैले उहाँ जानुभयो त्यसपछि उहाँ एक हप्तापछि फेरि पनि फर्केर आउनुभयो मेरो पसलमा कुनै कामको लागि चार्जर सार्जर किन्नको लागि उहाँले सोध्नुभयो मलाई तपाईले च्यानल क्रिएट गर्नुभयो मैले च्यानल त क्रिएट गरेको छैन मैले भने त्यसपछि उहाँले गर्नु होला राम्रो हुन्छ भनेर उहाँले भन्नुभयो फेरि पनि उहाँ जानुभयो त्यसपछि मैले च्यानल क्रिएट गरे 2017 मार्च 21 तारिखको दिनमा चाहिँ मैले च्यानल क्रिएट गरे ओनिक कम्प्युटर र यो ओनिक कम्प्युटरमा चाहिँ टेक्निकल च्यानलहरु टेक्निकल भिडियोजहरु विशेष गरेर टेक्निकल च्यानलहरु टेक्निकल भिडियोजहरु विशेष हाल्छु म सो अब युट्युब त छदै नै छ हैन सो अब रेडियोको कुरा चाहिँ गरौँ है सो तपाई रेडियो चाहिँ कतिको सुन्नुहुन्छ रेडियोहरु खास गरेर म यो इन्टरनेटमै एफएमहरु कमै सुन्छु भनौं न अब विशेष गरेर अब युट्युबकै भिडियोहरु वाच गरिन्छ हैन र त्यसपछि अब टिभीमा चाहिँ अब विभिन्न प्रकारको शोहरु जस्तै अब टेक्निकल शोहरु हुन सक्छ हैन त्यो विशेष म हेर्छु चाहिँ र एफएम चाहिँ सुन्छु जस्तै समाचारहरु सुन्छु हैन जस्तै अब कुनै महत्त्वपूर्ण अब इश्यु छ भने ह्यापनिङ्स छ भने त्यसको बारेमा पनि सुन्छु म र तपाईलाई अब भनेपछि तपाईलाई न्यूजहरु इन्फर्मेटिभ प्रोग्रामहरु तपाईं सुन्न चाहनुहुन्छ रेडियोमा चाहिँ एकदम यु आर राइट हैन मलाई चाहिँ खास गरेर जति पनि न्यूजहरु हुन्छ त्यो इन्फर्मेटिभ हुनुपर्छ एजुकेशनल हुनुपर्छ र मेरो यो टेक्निकल भिडियोज क्रिएसन गर्ने क्रममा चाहिँ सहयोगी हुनुपर्छ भनेर युजफुल हुनुपर्छ भनेर पनि म समाचारहरु चाहिँ सुन्छु सो तपाईलाई म्युजिकमा चाहिँ कतिको इन्ट्रेस्ट छ म्युजिकमा धेरै इन्ट्रेस्ट छ म गीत पनि गाउँछु हैन त्यसपछि म इन्स्ट्रुमेन्टहरु प्ले गर्छु यो च्यानल क्रिएट गर्नु भन्दा अगाडि चाहिँ म सङ्ग्सहरुमा बढी इन्भल्भ हुन्थे हैन केही महिना मैले शिलाबहादुर मुक्तान दाइकहाँ ट्रेनिङ लिएको थिएँ म्युजिक को र त्यसपछि म म्युजिक पहिले गाउँथे हैन गीतहरु पनि गाउँथे अहिले पनि गाउँछु तर विशेष गरेर अहिले चाहिँ युट्युबमा टाइम दिन्छु म्युजिक आई लाइक म्युजिक आई लभ म्युजिक तपाईलाई कस्तो खालको म्युजिक जनर चाहिँ तपाई सुन्न चाहनुहुन्छ म्युजिक मलाई कस्तो मन पर्छ भन्दाखेरि सबै टाइपको म्युजिक म खास गरेर मन पराउँछु जस्तै हिन्दी सङ्ग्सहरु जस्तै मोहम्मद रफीका किशोर कुमारको भयो जस्तै नेपालको कुरा गर्दाखेरि चाहिँ नारायण गोपाल भयो रामकृष्ण ढकाल भयो र अरु त्यस्तै प्रकार लगभग म सङ्ग्सहरु सबै प्रकारको सङ्ग्सहरु मलाई मन पर्छ चाहिँ म सुन्न चाहन्छु र सुन्छु पनि म एफएममा र अहिले चाहिँ हामी टाइम्स एफएम 90.6 को युसे वीप्ले प्रोग्राममा चाहिँ अहिले हामी अन एयर छौं हैन सो युसे एन्ड वीप्ले तपाई जुन गीत भन्नुहुन्छ हामी त्यही गीत नै बजाउने वाला छौं हैन सो एनी अफ योर फेभरेट सङ्ग्स अब सिंगर को हुनुहुन्छ मलाई त्यति म कन्फर्म छैन तर गीत चाहिँ एकदमै मन परेको छ शब्दहरु पनि मन परेको छ स्वर पनि मन परेको छ यहाँ देशको छ के रे चिन्ता यहाँ तिमी माया माया भन्छ यहाँ छ देशको चिन्ता तिमी माया माया भन्छौ भनेर गीत चाहिँ बजाइदिनलाई म अनुरोध गर्छु। हुन्छ सो थ्यांक यू सो मच फर योर टाइम। पक्कै पनि हाम्रो तपाईको च्यानलको चाहिँ सक्सेस होस् भनेर चाहिँ हामी धेरै कामना गर्दछौं। हाम्रो बेस्ट विशेस चाहिँ तपाईसँग छ। हस् धन्यवाद छ र म चाहिँ अनुरोध गर्न चाहन्छु या नेपाली दाजुभाइ तथा दिदीबहिनीहरुमा चाहिँ ओनिक कम्प्युटर युट्युब च्यानल टेक्निकल च्यानल हो। पक्कै पनि यो नेपाली च्यानल हो, नेपाली भाषामा तपाईले निशुल्क हेर्न सक्नुहुन्छ र सब्स्क्राइब गरिदिनु होला र यस्तै गरिकन हेर्दिनु होला वा च्यानललाई भिजिट गरिदिनु होला। थ्यांक यू, थ्यांक यू सो मच, थ्यांक यू सो मच। हस् साथीहरु यो भिडियोमा यति मात्रै। यो भिडियो कस्तो लाग्यो यहाँहरुलाई पक्कै पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। आफ्नो सल्लाह सुझाव अमूल्य सल्लाह सुझाव दिन चाहिँ नबिर्सिनु होला। त्यस्तै न अन्तमा जान जाँदै यहाँहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र त्यस्तै न बेल आइकनमा प्रेस गर्न नबिर्सिनु होला नयाँ नयाँ भिडियोहरुको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरुको समय सुगुर होस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाय, जय नेपाल।